पर्मिसन चाहिँदैन मलाई रेकर्डिङ भयो त ल ठिक छ रेकर्डिङ चाहिँ स्टार्ट भएछ त ल मैले अब स्क्रिन चाहिँ सेयर गरेँ हैन ल ल हामीले अस्तिदेखि नै यो स्किमा भनेर पढिरहेको थियो हैन स्किमा भनेर कतिवटा क्लास चाहिँ मिस भयो हैन अहिले चाहिँ अब स्किमा भनेर पढा के हो त स्किमा भनेर तिमीलाई फेरि सोधेँ मैले धेरैचोटि सोधेर के हो त स्किमा भनेर एनीवन कसैलाई थाहा छ मैले बारम्बार भनिरहेको हुन्छ स्किमा स्किमा भनेर धेरैचोटि आइसक्यो स्किमा भनेर ल थाहा हुनु पर्यो नि त अब त कसैले भन्न सक्छ कलेक्सन अफ डेटाबेस रे स्किमा भनेको कलेक्सन अफ डाटाबेस भयो नि कलेक्सन अफ डाटाबेस भन्न अलि मिलेन अर्गनाइजेसन अफ डाटा सर अर्गनाइजेसन अफ डाटा रे एज अ ब्लुप्रिन्ट वाला हुन्छ नि के थियो स्ट्रक्चर भन्न सिम्पल बुझ्दाखेरि त स्ट्रक्चर हो नि त हैन र So it is a skeletal structure that represent the logical view of the entire database. ल ठिक छ मैले तिमीलाई अस्ति असाइनमेन्ट पनि दिएको थिएँ अलिकति त्यो च्याप्टर 2 को हैन अलिकति यति गर्दै गर अनि फेरि अनि बाँकी रहेको चाहिँ फेरि म गराइन्छु भन्नु गर्दै गरे कतिले मलाई रिदमले चाहिँ बुझा जस्तो लाग्थ्यो है अरूको त मैले हेरेन त्यो सेकेन्ड असाइनमेन्टको चाहिँ अलिकति गर भनेर मैले दिएको थिएँ नि तिमीलाई त्यो पेपर वर्कको होला पेपर वर्क भन्दा नि त्यो यति चाहिँ गर्दै गर पछि म फेरि थपिहाल्छु भनेर दिएको थिएँ नि मैले ए त्यो मैले बुझाइसकेको त्यही त ल ठिक छ ल ठिकै छ अब स्किमा भनेको चाहिँ यो धेरैचोटि रिपिट भइसक्यो तिमीलाई रिपिट पनि कति गर्नु होइन यो तिमीले भिडियो छ यसको अलरेडी त्यहाँ होइन स्किमा भनेको खास गरी एउटा स्ट्रक्चर हो क्या स्ट्रक्चर डिफाइन हुनुपर्छ कस्तो स्ट्रक्चर भन्दा लजिकल स्ट्रक्चर हुन्छ होइन यस्तो डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ कस्तो हुनुपर्छ यस्तो स्ट्रक्चरको हुनुपर्छ है भन्नु जस्तो एउटा ब्लुप्रिन्ट मात्र हो क्या होइन स्ट्रक्चर लजिकल स्ट्रक्चर चाहिँ डाटाबेसको यस्तै हुनुपर्छ जस्तो रिलेसनल डाटाबेस भन्यो भने एज अ टेबल त्यसको स्ट्रक्चर छ नि होइन त्यही भएर टेबल चाहिँ त्यसको के भयो स्ट्रक्चर भयो टेबलमा के होला त्यसको रो होला कलम होला होइन त्यसको इन्स्ट्यान्सेस होला त्यसको रेकर्ड्सहरू होला त्यसको टपल्सहरू होला त्यो सबै नै यो के अरे यो हाम्रो स्किमाले डिफाइन गरेको हुन्छ क्या स्किमा पनि 3 टाइपको हुन्छ जस्तो हाम्रो एक्सटर्नल लेभलको स्किमा द्याट इज एक्सटर्नल स्किमा कन्सेप्चुअल स्किमा भनेको लजिकल स्किमा अनि इन्टरनल अर फिजिकल स्किमा भनेर 3टा तरिकाले डिभाइड गरेको हुन्छ यसलाई हैन अब फिजिकल स्किमामा चाहिँ त्यो हामीले चाहिँ के डाटाहरू स्टोर गर्नु भन्दा नि कसरी डाटाहरू स्टोर गरिन्छ त्यसको स्ट्रक्चरको बारेमा डिफाइन हुन्छ हाउ डाटा आर स्टोर हैन अब त्यसैगरी लजिकलमा चाहिँ वाट डाटा के टाइपको डाटाहरू हुन्छ के टाइपको के रे एन्टिटीजहरू हुन्छ के अनि तिनीहरू बिचको रिलेसन्स कस्तो हुन्छ त्यो त्यहाँको एट्रिब्युट कस्तो हुन्छ त्यो कुराको चाहिँ स्ट्रक्चरको बारेमा चाहिँ हामीले कन्सेप्चुअलमा र लजिकलमा डिफाइन गरिन्छ हैन त्यसैगरी एक्सटर्नल भनेको त भ्यू युजरको भ्यूबाट जस्तो भ्यू चाहिँ धेरै हुन्छ मैले भनिरहेको थिएँ भ्यू 1 भ्यू 2 अप टु भ्यू n हैन जस्तो एउटाकोलाई भ्यू एउटा हुन्छ भने अर्कोको लागि भ्यू अर्कै हुन सक्छ हैन त्यही भएर यसमा चाहिँ n नम्बर अफ भ्यूजहरू छ हैन यही कुराहरुको चाहिँ हामीले अस्ति नै पढ्यौं ठीक छ है अब एडभान्टेजेस अफ ठ्याक्कै बाँकी थियो हैन अस्ति एडभान्टेजेस अफ डाटाबेस स्किमा के छ त अब एडभान्टेज त भयो हैन हामीले स्किमा त पढ्यो अब के छ त्यसको एडभान्टेज भनेर पढ्नु पर्यो हैन ल यहाँ सर के छ भने यु क्यान म्यानेज डाटा इन्डिपेन्डेन्ट अफ द फिजिकल स्टोरेज अब डाटा इन्डिपेन्डेन्ट भनेको अहिले एकछिनमा आउँछ हैन डाटा इन्डिपेन्डेन्ट गर्न चाहिँ मद्दत गर्छ भन्छ अब डाटा इन्डिपेन्डेन्सको कुरा चाहिँ अहिले एकछिनमा पर्छ भने अनि फास्टर माइग्रेसन टु न्यू ग्राफिकल इन्भाइरोमेन्ट्स अब यो भने के त फास्टर माइग्रेसन faster migration to the new graphical environments. Third one, DBMS architecture allows you to make changes on the presentation level without affecting the other two layers. Actually, your third line like ke bhancha bhane
तिमीले यो डाटा इन्डिपेन्डेन्स भन्छ नि हैन एक्चुअली थर्ड लाइनले दिने हो क्या यो थर्ड लाइन र फर्स्ट लाइन एउटा एउटा जस्तो छ हैन डाटा इन्डिपेन्डेन्स भने म अहिले सर र के भन्दिम भने जस्तो तिमीहरूको तीनटा लेभल हुन्छ एक्सटर्नल लेभल अनि के अरे बिचको कन्सेप्चुअल लेभल अनि लास्टको फिजिकल लेभल हुन्छ नि हैन तीनटा लेभल हुन्छ 3 टायर स्ट्रक्चर हुन्छ अहिले हैन डाटा इन्डिपेन्डेन्स भनेको के हो भने जस्तो कुनै पनि जस्तो मैले फिजिकल लेभलमा केही चेन्जेस गर्यो भने त्यसको इफेक्ट चाहिँ माथिको लेभललाई नपरोस् के कन्सेप्चुअल लेभललाई नपरोस् हैन डाटा मैले फिजिकल लेभलमा डाटाहरू केही चेन्ज गर्यो भने त्यसको इफेक्ट चाहिँ माथिल्लो लेभलमा नपरोस् भनेको मतलब कन्सेप्चुअल लेभलमा नपरोस् हैन सिमिलरली कन्सेप्चुअल लेभलमा मैले केही चेन्जेस गर्यो भने त्यसको इफेक्ट फेरि माथिल्लो लेभललाई नपरोस् भनेको मतलब त्यो के अरे एक्सटर्नल लेभललाई नपरोस् हैन डाटा इन्डिपेन्डेन्स भनेको चाहिँ त्यो हो कि एक्चुअली हैन अहिले सर र तिमीलाई भन्दाखेरि चाहिँ मैले कुनै पनि चेन्ज एउटा लेभलमा चेन्ज गरेँ भने त्यसको इफेक्ट अर्को लेभलमा बाँकी रहेको लेभलमा नपरोस् हैन यो थर्ड लाइनले त्यही भन्छ नि है त्यही डाटा इन्डिपेन्डेन्स भनेको मैले कुनै पनि एउटा लेभलमा सर र केही चेन्ज गर्यो भने त्यसको इफेक्ट चाहिँ अरू लेभललाई नपरोस् कुनै एउटा लेभलमा डाटा मोडिफाई गर्यो भने त्यसको इफेक्ट चाहिँ अरू दुईटा लेभललाई अरू बाँकी रहेको लेभललाई चाहिँ नपरोस् डाटा इन्डिपेन्डेन्स भनेको त्यो हो हैन अनि एज इच टायर इज सेपरेटेड छ 3 टायर हैन इट इज पोसिबल टु युज डिफ्रेन्ट सेट्स अफ डेभलपर्स भनेको मतलब हामीले तीनटा लेभल भएको भएर हामीले युज के अरे फिजिकल लेभलमा को लागि एउटा मान्छे राख्न सक्छौँ कन्सेप्चुअल लेभलको लागि काम गर्ने एउटा मान्छे राख्न सक्छौँ अर सिमिलरली भ्यू लेभलको लागि एउटा मान्छे राख्न सक्छौँ हैन छुट्टै त्यो तीनटै लेभलमा हामीले त्यो मान्छेहरू डेभलपरहरू राख्न सक्छौँ भन्छ कि एउटै मान्छेले गर्न पर्छ भन्ने छैन कि जस्तो फिजिकल लेभललाई एउटाले सम्हाल्ला कन्सेप्चुअल अर्कोले सम्हाल्ला के अरे अनि एक्सटर्नललाई अर्कोले सम्हाल्ला हैन इट इज मोर सेक्योर एज द क्लाइन्ट डजन्ट ह्याभ डाइरेक्ट एक्सेस टु द डाटाबेस बिजनेस लजिक हो यो चाहिँ एकदम मेन कुरा हामीसँग तीनटा लेभल हुन्छ भनिरहेको छ हैन भ्यू लेभल फिजिकल के अरे लजिकल लेभल र फिजिकल लेभल हाम्रो एक्चुअली प्रेजेन्ट डाटाबेस चाहिँ कहाँ हुन्छ हाम्रो एक्चुअल प्रेजेन्ट डाटाबेस चाहिँ प्रेजेन्ट कुन लेभलमा आउँछ फिजिकल लेभलमा आउँछ हैन फिजिकल लेभल र युजर लेभल डाइरेक्ट एक्सेस हुँदैन त्यसको बिचमा लजिकल लेभल छ हैन है फिजिकल लेभल र हाम्रो डाटाबेस चाहिँ फिजिकल लेभलमा प्रेजेन्ट हुन्छ हैन अनि हाम्रो युजर चाहिँ कहाँ हुन्छ माथिल्लो लेभल अर एक्सटर्नल लेभल हुन्छ तिनीहरू बिच डाइरेक्ट एक्सेस हुन पाउँदैन तिनीहरूलाई तिनीहरूले के अरे लजिकल अर कन्सेप्चुअल लेभलको इन्टरमिडिएटबाट चाहिँ तिनीहरूले कनेक्ट गर्ने खास गरी हैन त्यही भएर यो डाइरेक्ट एक्सेस गर्न नपाउने भएको भएर चाहिँ बिचमा एउटा इन्टरमिडिएट हुन्छ हैन त्यही भएर चाहिँ मोर सेक्योर छ भन्छ क्या हैन अनि in case of the data failure of the one tire no data loss as you are always secure by accessing the other tire हैन यो त एकदम 3 टायरको एकदम बेस्ट एडभान्टेज हो क्या कुनै पनि एउटामा डाटा लस भयो भने त्यसको इफेक्ट अरूलाई पनि हुँदैन क्या हैन इन केस अफ द फेलियर अरू एउटा कुनैमा डाटा फेलियर भयो भने त्यसको इफेक्ट अरूलाई हुँदैन त्यही भएर 3 टायर अस्ति पनि मैले भनेको थिएँ होला 1 टायर हुँदा 2 टायर हुँदा 3 टायर किन आयो होला हैन n टायरसम्म किन आयो होला भनेको एउटा कुनै पनि लेभलमा गएर त्यो डाटा फेलियर भयो भने त्यसको इफेक्ट चाहिँ अरू हामीले त्यसको लस चाहिँ अरू लेभलमा नपरोस् भनेर खास गरी एक्चुअल चाहिँ एडभान्टेज त्यो हो नि त 3 टायरको हैन त्यही भएर स्किमाको पनि स्किमा पनि 3 लेभलमा डिफ्रेन्ट लेभलमा भएको भएर चाहिँ यो पनि त्यसको एडभान्टेज भयो क्या है अब यसको डिसएडभान्टेजहरू के छ भने कम्प्लिट डाटाबेस स्किमा इज कम्प्लेक्स स्ट्रक्चर हैन डाटाबेस स्ट्रक्चर कम्प्लेक्सनेस त थाहा छ हामीलाई हैन which is difficult to understand for everyone हैन सबभन्दा यो डाटाबेसको 3टा लेभलमा हामीले हेर्यो भने हैन सबभन्दा सजिलो लेभल अर एकदम माथिल्लो लेभल भनेको एक्सटर्नल लेभल जुन चाहिँ युजरलाई भिजिबल हुन्छ हैन बाहिरको जस्तो त्यो आउटलेटहरू हेर्यो भने हैन त्यो चाहिँ एकदम सजिलो स्ट्रक्चर जस्तो देख्छ तर जति हामी तल्लो लेभलमा पुग्छौँ नि त्यसको डाटाबेसको स्ट्रक्चर चाहिँ कम्प्लेक्स हुन्छ भनेको मतलब यो युजर लेभलमा पनि यसको अरू भ्यू लेभलमा पनि यसको स्ट्रक्चर कम्प्लेक्स हुन्छ के अरे हुँदैन भन्ने छैन हैन त्यहाँ पनि एकदम हुन्छ हामीले बाहिरबाट देख्दा पो ओहो कस्तो छ तर त्यसको कोडिङ पार्टहरू कस्तो गाह्रो हुन्छ नि त हैन डाटाबेसको स्ट्रक्चर चाहिँ कम्प्लेक्स छ भन्ने हामीले सुरुदेखि नै पढ्दै आएको छ है डिफिकल्ट टु सेट अप एन्ड मेन्टेन हो अब कुनै पनि कुराहरू जस्तो मैले कुनै लजिकल लेभलमा हैन कुनै एउटा टेबल छ अरे हैन टेबलमा चाहिँ
कुनै एउटा नयाँ कलम एड गर्नु पर्यो भने अरू नयाँ के अरे एउटा कुनै नयाँ रो एड गर्नु पर्यो भने अरू कुनैलाई मोडिफाई गर्नु पर्यो भने अलिकति डिफिकल्ट हुनसक्छ होइन, त्यसलाई सेटअप गर्न डिफिकल्ट हुनसक्छ, मेन्टेन गर्न गाह्रो हुनसक्छ होइन, त्यही कुरा भन्दैछु। द फिजिकल सेपरेसन अफ द टायर्स क्यान एफेक्ट द पर्फर्मेन्स अफ द डाटाबेस होइन, द फिजिकल सेपरेसन भएको भएर पर्फर्मेन्समा पनि अलिकति एफेक्ट गर्छ भने अब कस्तो त होइन, कस्तो एफेक्ट गर्छ, क्यान एफेक्ट द पर्फर्मेन्स अफ द डाटाबेस, कस्तो एफेक्ट गर्छ त अब कहिले कहिले यो हुनसक्छ फिजिकल के अरे एउटा लेभलबाट अर्को लेभलमा चाहिँ हुन्छ नि कनेक्ट गर्दाखेरि कनेक्ट नहुन सक्छ होइन, अरू ढिलो हुनसक्छ। जस्तो एउटा लेभलमा चाहिँ काम भइसक्यो अर्को लेभलमा पढाउँदा चाहिँ त्यहाँ नभइरहेको हुनसक्छ होइन, त्यस्तो हुनसक्छ भने पर्फर्मेन्स चाहिँ होइन, त्यो चाहिँ त्यसको डिसाइड। अब इन्स्टान्सेस भनेको छ ठिक छ, तिमीहरूलाई मैले यो इन्स्टान्स यत्रो पढ्नु भन्दा तिमीहरूलाई मैले ठ्याक्कै पकाएँ एउटा टेबल बनायो भने चाहिँ तिमीहरूले बुझ्छ होला। यो बोर्ड देखिरहेछ यो बोर्ड देखाएछ तिमीहरूले हेर्दा आउँछ होइन यो बोर्डको स्क्रिन देखेको छैन, वाइट स्क्रिन व्हाइट कलरको वाइट स्क्रिन के जे भने यो आई ड्रो भन्ने देखिरहेछ है। ल अब इन्स्टान्सेस भनेको चाहिँ म तिमीलाई ठ्याक्कै एउटा हुन्छ नि यसै गऱ्यो भने बुझ्छ कि नआयो त तिमीहरूले। ल है यो बनाएको देखिरहेछ है यो रेक्ट्याङ्गल बन्यो नि होइन, देखेछ म एउटा टेबल बनाउँदैछु देखेछ नि आइड्रो भन्ने यो बोर्ड देखेछ नि रेक्ट्याङ्गल बनिरहेको त्यो इन्स्टाग्राममा अड्किरहेको यो पावर प्रेजेन्टेसनमै छ। अब देखियो है ल अघि उताको स्क्रिन सेयर भयो। ल यो सपोज एउटा मेरो टेबल बनाइरहेको छु है त मैले, यो टेबल छ अरे है। ल यो टेबलमा यहाँ सपोज आइडी छ अरे, ल है आइडी छ अरे है, यहाँ चाहिँ नेम होला है त। ल यो चाहिँ एड्रेस होला, यो चाहिँ फोन नम्बर होला, अनि यो चाहिँ ल जेन्डर होला। ल ठिक छ है। अब यो अनि ल अझै एउटा दुइटा रेकर्ड पनि राखिदिउँ न। 1 भयो, नेम चाहिँ ल ए भन्ने रहेछ, एड्रेस त्यसको बी रहेछ, फोन नम्बर त्यसको 1 रहेछ, जेन्डर त्यसको मेल रहेछ। ल अब अर्को डाटा रहेछ 2 भन्ने होइन, त्यसको नेम चाहिँ यस रहेछ, त्यसको एड्रेस चाहिँ ओ रहेछ, ओपी रहेछ होइन, त्यसको चाहिँ 2 रहेछ, 22 रहेछ, त्यसको चाहिँ जेन्डर फिमेल रहेछ। ल है हामीले यो रिलेसनल डाटाबेस हामीले हल्का वेबटेकमा पनि पढाएको थियो होइन, यस्तो टेबल बनाएर हामीले पढाएको थियो नि होइन है। अब यो चाहिँ एउटा चाहिँ ल के अरे स्टुडेन्टको टेबल हो होइन, स्टुडेन्टको टेबल हो यो ठिक छ, स्टुडेन्टको डाटाबेस हो जहाँ चाहिँ आइडी नेम एड्रेस फोन नम्बर र जेन्डर यसलाई के भन्छ हामीले, यतिलाई माथिकोलाई के भन्छ यसलाई, यतिलाई ल बिर्स्यो। हामीले आइडी नेम एड्रेस फोन नम्बरहरूलाई सरी यसलाई के भन्छ भन्थे टेबल हेडिङ के अरे टेबल हेडिङ यो 1A B1 या मलाई के भन्थे हामीले टपल हुन्छ यो चाहिँ टपल हो हैन। हामीले ल तिमीलाई यो पछि पनि आइहाल्छ, ल छोड अहिले छोड, यो मैले तिमीलाई अहिले इन्स्टान्सेस बुझाउन खोजिरहेको छु होइन। ल तिमीलाई आइडी नेम एड्रेस फोन नम्बर छ, यो चाहिँ युनिक हुनुपर्छ होइन। यो आइडी को जस्तो आइडी चाहिँ कुनै एउटा के अरे न्युमेरिक होला होइन, इन्टिजर होला, त्यही भएर यो भएछ, नेम यो छ, एड्रेस यो छ, अहिले यति बुझ है त। अब यो ओभरअल स्ट्रक्चर चाहिँ होइन, यो ओभरअल स्ट्रक्चर त
यो ओभरअल स्ट्रक्चर चाहिँ तिमीहरूको स्किमा हो हैन यो चाहिँ ओभरअल स्किमा हो ठीक छ यो टेबल पुरै चाहिँ स्किमा हो हैन कसको स्किमा स्टुडेन्टको स्किमा हो हैन एउटा स्टुडेन्ट भन्ने तिमीहरूको डाटाबेस छ भने त्यसको लागि स्किमा यस्तो डिफाइन गरेछ हामीले जहाँ चाहिँ आइडी छ नेम छ एड्रेस छ फोन छ जेन्डर छ अब यसको इन्स्ट्यान्सेस भनेको चाहिँ के हो त यिनीहरू हो कि इन्स्ट्यान्सेस भनेको यिनीहरू चाहिँ इन्स्ट्यान्सेस भयो अब यो चाहिँ इन्स्ट्यान्सेस भयो हैन यो ओभरअल चाहिँ के भयो फेरि स्किमा भयो कि यो चाहिँ के भयो स्किमा भयो ल अब योबाट तिमीले के बुझ्यो त भनेको म त यसबाट तिमीले जेनरली हेर्दा त रेकर्डलाई स्किम के अरे रेकर्डलाई त इन्स्ट्यान्स भन्दो रहेछ भन्ने बुझ्यो नि हो एउटा जेनरल भ्यू चाहिँ इन्स्ट्यान्ट भनेको के हो तुरुन्त के अरे कुनै पनि टाइममा हो नि त हैन हामीले इन्स्ट्यान्स भने इन्स्ट्यान्ट टाइम भन्छ नि कुनै पनि एउटा सर्टेन टाइममा ठ्याक्कै त्यसैको मिनिङ जस्तो छ क्या हैन जस्तो त्यो टेबलमा त सधैँ यो दुईटाहरू डाटाहरू मात्र बस्छ र बस्दैन नि हैन यो सधैँ यो दुईटाहरू डाटामा हामीले त फेरि एउटा नयाँ डाटा एड गर्न सक्छ फेरि अर्को रेकर्ड एड गर्न सक्छ फेरि अर्को रेकर्ड एड गर्न सक्छ हैन सपोज अहिले पार्टिकुलर टाइममा मैले दुईटा मात्र डाटाहरू रेकर्डहरू एड गरेँ भने यो दुईटा चाहिँ मेरो लागि अहिले के भयो अहिलेको टाइमको लागि के भयो मेरो इन्स्ट्यान्सेस भयो क्या फेरि मैले अब फेरि पछि यसपछि फेरि मैले अब 10 वटा रेकर्ड एड गरौँला भनेपछि त्यो टाइमको लागि फेरि मेरो के भयो यो 10 वटा चाहिँ मेरो के भयो फेरि इन्स्ट्यान्सेस भयो क्या कुरा बुझिस कि नै बुझे सर कुनै पनि तिमीहरूको यो ओभरअल टेबल चाहिँ हाम्रो के भयो स्किमा भयो भने हैन हैन अनि चाहिँ हामीले कुनै पनि अब पार्टिकुलर टाइममा चाहिँ हामीले रेकर्डहरू एड गर्दै जान्छौँ अर डिलिट गर्दै जान्छौँ अर अपडेट गर्दै जान्छौँ अब सपोज हामीले एउटा पार्टिकुलर टाइममा चाहिँ मैले अहिले दुईटा मात्र डाटा एड गरेँ भने यो दुईटा रेकर्ड चाहिँ मेरो लागि के भयो कि अहिलेको लागि चाहिँ इन्स्ट्यान्सेस भयो क्या हैन ठिक छ नि भनेको मतलब तिमीहरूको कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा यो टेबलमा भएको रेकर्डहरू त खालि चेन्ज हुन सक्दैन र सपोज मैले अब एउटा अझै एड गरेँ या 3 भन्ने अहिलेको जेनरल केसमा चाहिँ तिमीहरूको दुईटा इन्स्ट्यान्सेस छ भने अबकोमा फेरि मैले एउटा एड गरेँ 3 भने हैन यसलाई 3 भयो ल एउटा टी भन्ने आयो एड्रेस चाहिँ त्यसको यु एउटा जे पाए त्यही राखेँ होइन मैले यस्तो राखेँ यसको मेले रहेछ भनेपछि अबको इन्स्ट्यान्समा फेरि यो नयाँ एउटा इन्स्ट्यान्स आयो नि त हेर एउटा नयाँ इन्स्ट्यान्स भयो नि त होइन भनेको मतलब कुनै पनि पार्टिकुलर टाइममा तिमीहरूको डाटाबेसको कन्टेन्टहरू भ्यारी हुनसक्छ बिट्विन द टाइम टु टाइम हाम्रो डाटाबेसको रेकर्ड्सहरू के हुनसक्छ भ्यारी हुनसक्छ होइन त्यही कन्टेन्ट अफ द्याट डाटाबेस द्याट एट द्याट पार्टिकुलर टाइम इज कल्ड इन्स्ट्यान्स हो क्या खास गरी होइन कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा डाटाबेसको रेकर्डहरू रेगुलरली चेन्ज हुनसक्छ चेन्ज कसरी हुन्छ आइदर हामी इन्सर्ट गर्छौँ अर अपडेट गर्छौँ अर डिलिट गर्छौँ यो तीनटा कुराले के अरे डाटाबेसको रेकर्डहरू चेन्ज हुने हो होइन इन्सर्ट गर्दाखेरि नि चेन्ज हुन्छ डिलिट गर्दा नि चेन्ज हुन्छ र अपडेट गर्दा पनि चेन्ज हुन्छ ठिक छ अब यही कारणले गर्दाखेरि हामीले कुनै पनि जस्तो एउटा पार्टिकुलर टाइममा चाहिँ हाम्रो दुईटा इन्स्ट्यान्स छ भने अब फेरि अब नेक्स्ट टाइमको लागि हामीले 5 वटा इन्स्ट्यान्स हुनसक्छ होइन त्यो भएर कन्टेन्ट अफ द डाटाबेस रेगुलरली चेन्ज एट इन्स्ट्यान्ट अफ टाइम एउटा कुनै पनि टाइममा कन्टेन्ट चाहिँ चेन्ज भएको भए गर्छ हो त्यही टाइममा भएको डाटाको रेकर्डलाई चाहिँ के भन्छ इन्स्ट्यान्स अफ द्याट डाटाबेस भन्छ क्या कुनै पनि कन्टेन्ट होइन जुन चाहिँ त्यो पार्टिकुलर टाइममा छ है कन्टेन्ट भ्यारी हुन्छ बिट्विन द टाइम कसरी भ्यारी हुन्छ कन्टेन्ट भर्खर भनेको थिएँ मैले इन्सर्ट गरेर डिलिट गरेर अपडेट गरेर भ्यारी हुने हो नि त होइन यत्तिकै ल यो सधैँ 3टै टेबल छ भने यसको लागि सधैँ इन्स्ट्यान्स कति भयो 3टै भएन र होइन त्यस्तो त हुँदैन डाटाबेसमा त चेन्ज भएको भए गर्छ फ्रिक्वेन्टली चेन्ज हुन्छ होइन त्यही भएर यहाँको कन्टेन्टहरू भनेको मैले अहिले 1 2 छ भने यो एड हुन सक्छ डिलिट हुन सक्छ अपडेट हुन सक्छ यो तीनटा मेन चाहिँ के हो अहिले हाम्रो यस कन्टेन्टलाई भ्यारी गराउने कुरा हो होइन यो तीनटाले गर्दाखेरि हाम्रो टेबलको कन्टेन्टहरू भ्यारी हुनसक्छ है यही कन्टेन्टहरू फ्रिक्वेन्टली चेन्ज हुन्छ एट अ टाइम टु टाइम कुनै पनि इन्स्ट्यान्टमा यो कन्टेन्टहरू अरू यो डाटाबेसको रेकर्डहरू टाइम टु टाइम के अरे इन्स्ट्यान्स टु इन्स्ट्यान्स चेन्ज भइरहेको हुन्छ होइन त्यो चेन्ज हुँदाखेरि त्यहाँ भएको रेकर्डहरू चाहिँ त्यसको इन्स्ट्यान्स हो क्या इन्स्ट्यान्स अफ टाइम यो ओभरअल चाहिँ स्किमा हो होइन ओभरअल चाहिँ स्किमा हो
त्यहाँ हुने रेकर्ड जस्तो अहिले कुनै पनि पार्टिकुलर टाइमको लागि मैले दुईटा मात्र रेकर्ड राखेको छ भने त्यो दुईटा त त्यो बेलाको इन्स्टान्स भयो क्या हैन। अब फेरि थपे भने मैले अब फेरि 5 वटा थपे भने फेरि त्यो बेलाको इन्स्टान्सको लागि 5 वटा के भयो इन्स्टान्सेस भयो हैन। ठिक छ बुझ्यो के बुझ्यो कि नै बुझ्यो तिमीहरूले मलाई यही टेबलबाट एउटा के अरे स्किमा र त्यसो भए इन्स्टान्सेस बिच कस्तो डिफरेन्स होला हजुर सर त्यस भए यो टेबलबाट भन्न सक्छ इन्स्टान्सेस र स्किमामा कस्तो डिफरेन्स हुन्छ स्किमा भनेको ओभरअल स्ट्रक्चर भयो स्किमा भनेको ओभरअल स्ट्रक्चर ठिक छ अनि इन्स्टान्सेस भनेको चाहिँ लाइक अब भ्यारी गर्छ सर अपडेट डिलिटमा भ्यारी गर्छ कुन कुन एलिमेन्टहरु इन्टर हैन जस्तो ओभरअल भन्यो भने त ठ्याक्कै यता के हुन सक्छ ओभरअल स्ट्रक्चर चाहिँ स्किमाले डिफाइन गर्छ भने यता के हुन सक्छ कलेक्सन अफ इन्फर्मेसन हो कलेक्सन अफ हैन इन्फर्मेसन स्टोर हुने कुरा हो स्किमा भनेको यसरी इन्स्टान्सेस भनेको हैन स्किमा भनेको चाहिँ ओभरअल डिस्क्रिप्सन अफ डाटाबेस हो भने इन्स्टान्सेस भनेको के हो कलेक्सन अफ सर्टेन कन्टेन्ट भनौँ इन्फर्मेसन भनौँ कुनै पनि टाइममा हो नि त कुनै पनि टाइममा हामीले स्टोर गरेको इन्फर्मेसन भनेको के हो इन्स्टान्सेस हो हैन सपोज मैले अहिलेको टाइममा मैले दुईटा मात्र रेकर्ड गरेछ भने स्टोर गरेछ भने यो दुईटा रेकर्ड के हो मेरो लागि अहिले इन्स्टान्सेस हो हैन भनेपछि एउटा डिफरेन्स त्यो भयो अर्को डिफरेन्स सोध्छ है जाँचमा वाट आर द डिफरेन्सेस बिट्विन स्किमा एन्ड इन्स्टान्सेस एउटै जस्तो सुन्छ हैन यो स्किमा त चेन्ज हुन्छ कि हुँदैन फ्रिक्वेन्टली हुँदैन फ्रिक्वेन्टली चेन्ज हुन सक्छ तर फ्रिक्वेन्टली चेन्ज चाहिँ हुँदैन हैन जस्तो हामीले यहाँ नयाँ एड गर्न सक्छ नि त हैन एउटा चाहिँ नयाँ कलममा एड गर्न सक्छ हैन भनेको मतलब के अरे स्किमा चाहिँ फ्रिक्वेन्टली चेन्ज हुँदैन बट इन्स्टान्सेस चेन्ज हुन्छ फ्रिक्वेन्टली चेन्ज हुन्छ है अनि सपोज मैले एउटा अब अझै यसैमा कुरा हैन एउटा कुनै पनि डाटाबेसको लागि चाहिँ मैले सबै टेबलहरु सबै डिफाइन गर्छु ल मेरो टेबल चाहिँ अब यति नै हुन्छ रे यति मात्र हुन्छ रे हैन अब यसमा चाहिँ कुनै पनि चेन्ज गर्न पर्दैन रे हैन अरु कुनै नयाँ कुरा थप्नु पर्दैन हैन भनेको मतलब अब स्किमा चाहिँ के हुन्छ भने सेम हुन्छ कि कुनै पनि डाटाबेसको लागि सेम हुन्छ चेन्ज हुँदैन कुनै पनि के अरे डाटाबेसको लागि चाहिँ होल डाटाबेसको लागि चाहिँ सेम स्किमा हुन्छ तर इन्स्टान्सेस चाहिँ चेन्ज भइरहेको हुन्छ क्या त्यो कुरा भन्नु स्किमा के इनिशियल स्टेट चाहिँ एम्प्टी हुन्छ हैन अनि उसको हजुर भन्नु न इनिशियल स्टेट स्किमाको हैन एम्प्टी केही पनि भ्यालु सुरुमा नराख्यो भने एम्प्टी हुन्छ इन्स्टान्सको डेटाहरु हुन्छ डेटाहरु हुन्छ त्यो पनि हो ठीक छ है यो के अरे डिफरेन्स चाहिँ तिमीहरूले आफै लेख हैन 5-6 वटा जति लेख हैन त्यो 4 वटा त अहिले भर्खर आयो हैन यो ओभरअल डिस्क्रिप्सन चाहिँ स्किमाले दिन्छ सर्टेन टाइममा स्टोर भएको इन्फर्मेसन चाहिँ इन्स्टान्सले दिन्छ फ्रिक्वेन्टली चेन्ज चाहिँ इन्स्टान्स हुन्छ अनि फ्रिक्वेन्टली नट चेन्ज चाहिँ स्किमा हुन्छ अनि के अरे ओभरअल डाटाबेसको लागि चाहिँ स्किमा सेम हुन्छ अनि इन्स्टान्सको लागि चेन्ज हुन्छ अनि अघि उले भने जस्तै इन्स्टान्स चाहिँ इनिशियली चाहिँ रेकर्डहरु स्टोर हुन्छ अनि स्किमा चाहिँ इनिशियली एम्प्टी हुन सक्छ नल हुन सक्छ ठीक छ तिमीले यति बुझ कि इन्स्टान्सेस भनेको स्न्यापशट अफ अ पार्टिकुलर टाइम स्न्यापशट अफ अ पार्टिकुलर टाइम कुनै पनि पार्टिकुलर टाइममा कतिवटा रेकर्ड छ भने त्यसको ठ्याक्कै स्न्यापशट लिएको जस्तो हो इन्स्टान्सेस भने ठीक छ अब यसमा अर्को टर्म पनि आइहाल्छ हैन सब स्किमा भन्छ हैन अब सब स्किमा भनेको चाहिँ सपोज तिमीहरु देखिरहेछ है यो बोर्ड देखिरहेछ नि है ल ठीक छ सब स्किमा पनि अर्को टर्म आउँछ हैन सब स्किमा भनेको चाहिँ के हो भने सपोज हाम्रो ओभरअल स्किमा चाहिँ यति 5 वटा के रे एट्रिब्युट्सले बनेको छ हैन सब स्किमा भनेको चाहिँ कुनै दुईटा पिक मात्र गर्ने जस्तो तिमीहरुले मलाई चाहिँ आईडी र नेम मात्र लेछ भने यो चाहिँ तिमीहरु के भयो यो यताको यो मतलब भएन कि तिमीलाई ठीक छ यो चाहिँ सब स्किमा भयो ठीक छ कुनै पनि युजरले चाहिँ अब मलाई एड्रेस फोन नम्बर जेन्डर चाहिदैन मलाई आईडी र नेम भए पुग्छ भन्ने डाटाबेस पनि त आईडी र नेमको डाटाबेस मात्र युज गर्न सक्छन्
हैन र तिमीहरूले सपोज तिमीहरूको रिजल्ट हेर्नु पर्यो भने तिमीहरूले आइडी र नेम हाल्यो भने मात्र तिमीहरूको रिजल्ट आउन सक्छ एउटा कुरा अब अर्को चाहिँ आइडी नेम यो सबै हाल्नु पर्छ अर्को कुरा हैन ल सपोज अहिले चाहिँ आइडी र नेम हाल्यो भने तिमीहरूले रिजल्ट हेर्न पाउँछौ भने सब आइडी र नेम मात्र भयो पुग्यो नि त हैन यो एड्रेस फोन नम्बर जेन्डर चाहिँ मलाई किन चाहियो हैन त्यही भएर अब मलाई यो डाटाबेसको टेबलमा स्किमामा कुनै मैले सबै डाटाबेस के सबै यो चुज नगरिकन कुनै दुईटा कलम युज गर्छु अरू कुनै अर्को दुईटा कलम युज गर्छु अरू कुनै तीनटा युज गर्छु भन्यो भने चाहिँ के भयो त्यसलाई सब स्किमा भयो कि स्किमा पुरै युज नगरिकन हल्का केही सब पार्टहरू मात्र युज गर्यो भने त्यसलाई के भयो सब स्किमा हो ठिक छ हैन स्किमा भनेको चाहिँ के भयो लजिकल डिस्क्रिप्सन भएन हैन ठिक छ अनि इन्स्टान्सेस भनेको चाहिँ के भयो कुनै पनि पर्टिकुलर टाइममा हामीले स्टोर गरेको इन्फर्मेसन अर रेकर्ड्सहरू भयो है ठिक छ केही भन्नुपर्छ यहाँ ठिक छ स्किमामा के प्रब्लम छ र तिमीहरूलाई अझै स्किमा बुझ्न गाह्रो छ र स्किमा भनेको खालि एउटा एरेन्जमेन्ट मात्र हो क्या तिमीले त्यही बुझ क्या जसरी हामीले डाटाबेसमा चाहिँ कसरी त्यो डाटाहरूलाई कसरी स्ट्रक्चर दिएर त्यसलाई प्रेजेन्ट गर्नु जस्तै तिमीले बसलाई हेर न एउटा बसलाई एक्जाम्पल दियो भने तिमीले के हुन्छ बसमा चाहिँ एउटा सपोज एउटा यो बस छ अरे हैन बसमा चाहिँ के हुन्छ यहाँ एउटा यस्तो बिचमा एउटा खाली हुन्छ हैन अनि त्यसपछि यता सिट हुन्छ यता सिटहरु हुन्छ हैन त्यसैगरी यता सिट हुन्छ ठीक छ अब बसको स्किमा कस्तो भयो त बसको स्किमा त यस्तो भयो नि त हैन ठ्याक्कै यतातिर दुईटा सिट हुन्छ अनि फेरि यतातिर दुईटा सिट हुन्छ यो चाहिँ के भयो बसको लागि स्किमा डिफाइन भयो के यो चाहिँ त्यसैगरी डाटाबेसको स्किमा चाहिँ यो भयो के है बुझ्छ नि ल ठीक छ अब इन्स्टान्सेस भनेको चाहिँ के हो एकताल यसो हेरौँ है त ल देखाइछ यो स्लाइड ल सबैले देखाइछ है डाटाबेसको यो इन्स्टान्सेसको स्लाइड देखाइछ नि है सर ल अब मैले अघि भनेको कुराहरु आउँछ हेर है त databases changes over time as information is inserted and deleted हो कुनै पनि डाटाहरु इन्सर्ट गर्दा डिलिट गर्दाखेरि सर्टेन चेन्ज आउँछ डाटाबेसको सिस्टममा ठीक छ The data stored in database at a particular moment of time is called instance of database भन्छ अघि भनेकै कुरा हो कुनै पनि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा कुनै पनि डाटाहरु स्टोर गरिन्छ भने त्यो डाटाहरुलाई चाहिँ त्यो इन्स्ट्यान्टको के हुन्छ इन्स्टान्सेस भन्छ हैन कुनै पनि पार्टिकुलर मोमेन्टमा अर कुनै पनि पार्टिकुलर टाइममा यदि कुनै पनि इन्फर्मेसनहरु हामीले स्टोर गरिराछौं भने त्यो कुरालाई के भन्यो इन्स्टान्सेस भन्यो के है अब इन्सर्सनले गर्दाखेरि डिलिसनले गर्दाखेरि अर अपडेटले गर्दाखेरि के हुन्छ इन्स्टान्सेसमा चेन्ज हुन सक्छ ठीक छ नि हैन हामीले यो अरु पनि छ हैन अल्टर पनि हुन सक्छ अरु यो पछि एसक्यूएलहरु हामीले पढिहाल्छौं हैन अहिले चाहिँ जस्ट यो तीनटा कुराले पढ इन्सर्सन डिलिसन र अपडेटको कारण गर्दा चाहिँ सर्टेन चेन्ज आउन सक्छ कहाँ त्यो इन्स्टान्सेसमा अहिले 5 वटा इन्स्टान्सेस छ भने पछि गएर फेरि 10 वटा इन्स्टान्सेस थपिन सक्छ हैन भनेको मतलब तिमीले अहिले 5 वटा इन्स्टान्सेस फेरि पछि 5 वटा छ भने ओभरअल 10 वटा हैन के अहिलेको इन्स्टान्समा 5 वटा पछिको इन्स्टान्समा फेरि 5 वटा हो के ओभरअल त तिमीहरुको फेरि के हो नि स्किमा हो नि त फेरि नझुक्यो नि फेरि बुझे कि बुझेन मैले भनेको अहिले चाहिँ मेरो 5 वटा स्किमा छ रे पछि फेरि मेरो सरी अहिले चाहिँ मेरो 5 वटा रेकर्ड इन्सर्ट गरे ठीक छ त्यो चाहिँ मेरो 5 वटा के भयो इन्स्टान्सेस भयो फेरि मैले 5 वटा थपे फेरि थप्दै गए भने चाहिँ त्यो पार्टिकुलर 5 वटा चाहिँ मेरो इन्स्टान्सेस भयो तर त्यो ओभरअल चाहिँ फेरि मेरो के हो स्किमा हो है त्यो चाहिँ नझुक्यो ल फोर्थमा के भनेको छ भने डाटाबेस स्किमा डिफाइन्स द भेरिएबल डिक्लेरेसन इन टेबल्स हो that belong to a particular database. The value of these variables at a moment of time is called the instances of that database. हैन database schema defines the variable declaration in tables. अघि हामीले भने जस्तै टेबलमा ठ्याक्कै हेर न भेरिएबलहरु डिक्लेयर गरेछ अब यसको हामीलाई अनि एउटा कुरा के पनि हुन्छ भने स्किमा चाहिँ हामीलाई यो कुराहरु मतलब हुँदैन कि जस्तो यो इन्टिजर हो कि हैन यो कुराहरु यहाँ यो मतलब हुँदैन हामीलाई यसको डाटा टाइपहरु हामीलाई दिएको हुँदैन स्किमाले चाहिँ
यो चाहिँ हामीले पछि यो एसक्यूएल गर्दाखेरि चाहिने हो हैन तर हामीलाई यो आइडीहरु यो मात्र दिएको हुन्छ ठीक छ अब यो रेकर्ड गर्दा चाहिँ यसको के रे के भन्छ डाटा टाइपहरु भ्यारिक्यारहरु हुनुपर्छ भन्ने कुराहरु चाहिँ डिफाइन गरेको हुन्छ किनकि यो त लजिकल डिस्क्रिप्सन हो नि त हैन त्यो त हामी पछि एसक्यूएल गर्दा चाहिँ हामीले टेबलबाट हामीले डाटाहरु एक्सट्र्याक्ट गर्दा चाहिँ बल्ल हामीले त्यहाँ युज गर्छौं हैन यो database schema defines the variable declaration in tables that belong to a particular database अघि त्यो पाँचवटा भेरिएबलहरु बनाएको छ ठीक छ the value of these variables at a moment of time भनेको मतलब अहिले हामीले यो भेरिएबलहरु आईडी नेम यो छ भने यो भेरिएबल छ भने पर्टिकुलर टाइममा जस्तो अहिले हामीले दुईटा एड गरे भने त्यसको लागि के भयो इन्स्टेन्सेस त्यो भयो फेरि पछि एड गर्छौं त्यो भयो इन्स्टेन्सेस है अनि लास्टमा एक्जाम्पल छ हेर let's say we have a single table students in the database ठीक छ today the table has 100 records ल आजलाई हामीले 100 records हरु इन्सर्ट गर्यो so today the instances of the database has कतिवटा रेकर्ड भयो त ह 100 भयो let's say we are going to add another 100 records in this table by tomorrow so the instances of the database tomorrow will have कति भयो त अब 100 आजको 100 हिजोको 100 200 इन्स्टेन्सेस चाहिँ अब अहिलेको पार्टिकुलर टाइममा छ भन्छ हैन फेरि अब हामीले फेरि एड गर्दै भयो भने त्यो भयो भन्छ कुनै पनि मोमेन्टमा चेन्ज आउने बित्तिकै इन्स्टेन्सेस नयाँ बन्दै जान्छ भनेको के ठीक छ at a particular moment the data stored in database is called the instances यो भनिसक्यो हैन that changes over time when we add or delete from the database ठीक छ इन्स्टेन्सेस भनेको बुझ्छ ल अब बल्ल आयो डाटा इन्डिपेन्डेन्सको कुरा ल तिमीले मलाई भन त अब इन्स्टेन्सेस भनेको के हो एनीवन जसले भनेको नि The data stored in a database at a particular moment of time. या ठीक छ ल अरु को छ यहाँ हेरौँ न ल ल सिजनले भन त के हो इन्स्टेन्सेस भनेको छ सिजन छैन छ सर ल भन के हो इन्स्टेन्सेस भनेको इन्स्टेन्सेस पर्टिकुलर टाइममा चाहिँ डाटाहरू एड हुने इन्स्टेन्सेस चाहिँ चेन्ज केले गर्दा हुन्छ इन्स्टेन्सेस चेन्ज चाहिँ के हुन्छ केले गर्दाखेरि इन्स्टेन्स चेन्ज हुन सक्छ त्यो डाटाहरू डाटाको रेकर्ड चाहिँ केले गर्दा चेन्ज हुन्छ त्यो बुझ न इन्स्टेन्सेस भनेको रेकर्डै होइन पार्टिकुलर टाइममा केले गर्दाखेरि डाटाको रेकर्डमा चेन्ज हुन्छ कसैलाई थाहा छ भने भन्दा हुन्छ Insertion, deletion र अपडेट अहिले त्यति बुझ ल ठिक छ है अब मलाई बुद्धले भन बुद्ध छ नि है छ बुद्ध छ खै त बोल्दैन खै त बुद्ध ल छैन दीक्षा हजुर सर ल स्किमा र इन्स्टेन्समा एउटा डिफरेन्स भन त स्किमा भनेको चाहिँ एउटा ओभर स्ट्रक्चर भयो भने जुनमा चाहिँ इन्स्टेन्सेसमा चाहिँ पार्टिकुलर डाटाहरू चाहिँ त्योमा चाहिँ एड हुन्छ हजुर एउटा भयो ल ठिक छ एउटा भयो ठिक छ अब म अर्कोलाई सोध्छु ल भूपेशले भन एउटा डिफरेन्स भूपेश एउटा डिफरेन्स भन ल छ भूपेश पनि छैन ल प्रियङ्काले भन अर्को डिफरेन्स त्यसो भए स्किमा र उसको स्किमा र इन्स्टेन्सको डिफरेन्स चाहिँ भन के स्किमामा चाहिँ उसमा इन्स्टेन्सेसमा चाहिँ फ्रिक्वेन्ट चेन्जेस हुन्छ अकरेन्स अनि चाहिँ हुँदैन केमा हुन्छ स्किमामा चेन्ज हुन्छ भने कि केमा चेन्ज इन्स्टेन्सेसमा चेन्ज हुन्छ अनि स्किमामा हुँदैन ए ठिक छ अनि अर्को चाहिँ एउटा चाहिँ इन्स्टेन्स चाहिँ स्न्यापसट अफ डेटाबेस हो जुन स्पेसिफिक
हजुर हजुर लास्टको के रे बुझेन स्किमा चाहिँ स्न्यापसट अफ डेटाबेस हो स्किमा चाहिँ स्न्यापसट के अरे ब्लुप्रिन्ट भनौँ न ब्लुप्रिन्ट अफ डाटाबेस त्यो चाहिँ स्न्यापसट एट अ पार्टिकुलर टाइम ल ठिकै छ तिमीले हल्का बुझेर रहेछ जे भयो भने होइन अब जाँचमा आयो भने लेख्न सक्छ नि होइन स्किमा भनेको के हो होइन ठिक छ अब हाम्रो मेन कुरा आयो डाटा इन्डिपेन्डेन्स होइन अघि पनि ठ्याक्कै कुरा आएको थियो डाटा इन्डिपेन्डेन्स भनेको मतलब एउटा लेभलमा भएको डाटाहरू इन्डिपेन्डेन्ट हुन्छ आफैमा अब के हो त डाटा इन्डिपेन्डेन्स ल अघिको कुरालाई मैले यहाँ ल्याएँ होइन यसलाई मैले इरेज गरेँ ल ल अब हामीसँग तीनटा लेभल हुन्छ भने एउटा भ्यू लेभल एउटा कन्सेप्चुअल एउटा फिजिकल ठिक छ हो ठिक छ नि होइन यो तीनटा लेभल हुन्छ हामीसँग अब हामीलाई चाहिएको यो युजर यसलाई मैले भ्यू माने होइन यो चाहिँ भ्यू भयो भ्यू लेभल यो चाहिँ लजिकल यो चाहिँ फिजिकल ल है अब यसलाई डाइरेक्ट एक्सेस गर्न पाउँदैन होइन यसको बिचमा एउटा इन्टरमिडिएट लेभल छ नि त होइन यो युजरले अर भ्यू लेभलले चाहिँ फिजिकल लेभललाई डाइरेक्ट एक्सेस गर्न पाउँदैन होइन हामी चाहिँ डाटाहरू यसै जानुपर्छ नि त होइन यसरी गयो भने भयो होइन ल यस्तो छ ठिक छ अब हामीलाई चाहिएको डाटा चाहिँ हामीले 24 आवर होइन 24/7 आवर नै हामीले पाउनुपर्छ नि त होइन हामीले जुन बेला माग्यो त्यो बेला हामीले चाहिँ चाहिन्छ हो हामीले हामीले जुन चाहिँ कुराहरूको माग गर्यो त्यो चाहिँ हामीले पाउनु पर्यो नि त होइन नत्र भए त के काम लाग्यो त ठिक छ अब तिमीले यो भ्यू लेभल र फिजिकल लेभल डाइरेक्ट एक्सेस गर्न पाउँदैन हामीले चाहिँ यो लजिकल मिडियम युज गर्नुपर्छ भन्छ होइन अब जस्तो यस्तो गरौँ न लजिकल मिडियममा चाहिँ हाम्रो टेबलहरू हुन्छ होइन टेबलहरू हुन्छ ठिक छ टेबलहरू हुन्छ ल टेबलमा के हुनसक्छ टेबलमा तिनीहरूको टेबलको नेम हुनसक्छ होइन टेबल नेम हुनसक्छ अनि त्यसको टेबलमा भएको रिलेसनसिप हुनसक्छ ल रिलेसन्स हुनसक्छ होइन ठिक छ त्यसपछि कन्स्टेन्ट हुनसक्छ होइन ठिक छ अहिले कन्स्टेन्ट भनेको मैले अस्ति भनेको थिएँ याद छ कसैलाई फिजिकलमा चाहिँ इन्डेक्स हुनसक्छ होइन फिजिकलमा चाहिँ इन्डेक्स हुनसक्छ इन्डेक्स डाटा स्ट्रक्चरको कुरा हुनसक्छ होइन डाटा स्ट्रक्चरको कुरा हुनसक्छ होइन ठिक छ यहाँ चाहिँ के हुनसक्छ युजर हुनसक्छ ठिक छ है ल भ्यू लेभलमा चाहिँ युजर छ लजिकल लेभल छ टेबल नेम रिलेसन कन्स्टेन्टहरू छ फिजिकल लेभल भनेको चाहिँ त्यसलाई कसरी स्टोर गर्ने होइन इन्डेक्सको डाटा स्ट्रक्चर कस्तो हुनसक्छ होइन ग्राफको रूपमा राख्ने हो कि टेबलमा होइन के कस्तो स्ट्रक्चरमा राख्ने हो त्यो कुराहरू डिफाइन हुन्छ है ल अब सपोज मैले चाहिँ होइन मैले डाटा इन्डिपेन्डेन्स भनेको सिम्पली के भन्यो भने एउटा कुनै पनि लेभलमा मैले केही सर्टेन चेन्ज गर्यो भने त्यसको इफेक्ट चाहिँ अर्को लेभलमा नपरोस् सिम्पली डाटा इन्डिपेन्डेन्स भनेको त्यो इफ आई मोडिफाई सम लेभलमा इफ आई मोडिफाई डाटा इन सम लेभल एउटा कुनै पनि लेभलमा मैले डाटा मोडिफाई गरेँ इफ आई मोडिफाइज होइन माई डाटा इन सम लेभल देन यसको इफेक्ट चाहिँ के भयो अरू दुईवटा लेभलमा अरू बाँकी रहेको लेभलमा चाहिँ पर्न भएन होइन डाटा इन्डिपेन्डेन्सको मेन कन्सेप्ट चाहिँ त्यो भयो एउटा कुनै पनि सर्टेन लेभलमा डाटा मोडिफाई गर्यो भने त्यसको इफेक्ट चाहिँ अरूलाई पर्न भएन
है, ठिक छ नि। ल एकताल यहाँ पढौँ है त। डाटा इन्डिपेन्डेन्स रिफर्स characteristic of being able to modify the schema, हैन। डाटा इन्डिपेन्डेन्स रिफर्स characteristic of being able to modify the schema at one level, कुनै पनि one level one levelमा हामीले डाटाबेसको स्किमालाई मोडिफाई गर्न सक्छौँ विदाउट, है, विदाउट भनेछ विदाउट अल्टरिङ द स्किमा एट द नेक्स्ट हायर लेभल, ठिक छ। हामीले तीनटा लेभल हुन्छ, फिजिकल एक्सटर्नल, फिजिकल लजिकल एक्सटर्नल। हामीले फिजिकल लेभलमा गरेको चेन्जले चाहिँ माथिको लेभल, हैन, नेक्स्ट हायर लेभल भनेको छ नि त। माथि लेभल भनेको के हो, कन्सेप्चुअल, त्यसमा इफेक्ट हुनु भएन। सिमिलरली हामीले कन्सेप्चुअलमा गरेको चेन्जले गर्दाखेरि माथिल्लो लेभल भनेको कुन छ, एक्सटर्नल, त्यसमा चेन्ज हुनु परेन भन्यो। भनेपछि हामी त फिजिकल लेभलमा भएको चेन्जले माथिल्लो लेभल भनेको कन्सेप्चुअल, कन्सेप्चुअलमा भएको चेन्जले माथिल्लो भनेको एक्सटर्नल, यो कुरामा चेन्ज हुनु भएन। त्यही भएर यसको टाइप्स कतिवटा हुन्छ होला सायद, टाइप्स 3टा हुन्छ कि 2टा हुन्छ होला, सुनिरहेछ? टाइप चाहिँ यसको 2टा हुन्छ क्या, अहिले आइहाल्छ होइन। टाइप्सको यसको दुईटा कसरी हुन्छ भने, एउटा जस्तो फिजिकल लेभलमा भएको चेन्जलाई माथिल्लो लेभलमा चेन्ज हुन दिँदैन। यी ठ्याक्कै फिजिकल स्किमा यो भयो, कन्सेप्चुअल यो भयो, एक्सटर्नल स्किमाहरू यो भयो भने फिजिकल स्किमा भएको चेन्जलाई चाहिँ माथिल्लो कन्सेप्चुअलमा चाहिँ चेन्ज हुन दिँदैन भनेको मतलब त्यसलाई चाहिँ फिजिकल डाटा इन्डिपेन्डेन्स भन्छ, ठिक छ। सिमिलरली कन्सेप्चुअलमा भएको स्किमामा भएको डाटालाई सर्टेन मोडिफाई गर्दाखेरि माथिल्लो एक्सटर्नल स्किमामा चेन्ज हुन दिँदैन, अरू माथिल्लो एक्सटर्नल लेभलमा चेन्ज हुन दिँदैन भनेको त्यसलाई के भन्छ, लजिकल डाटा इन्डिपेन्डेन्स भन्छ। यो 2टा टाइपहरू छ, अहिले आइ नै हाल्छ होइन। सिमिलर त्यही भएर डाटा इन्डिपेन्डेन्स भनेको के बुझ भने, कुनै पनि एउटा लेभलमा मोडिफाई गर्नु पर्दाखेरि अरू कुनै पनि एउटा डाटाबेस स्किमाको लेभलमा हामीले सर्टेन कुनै मोडिफाई गर्नु पर्यो भने त्यसले गर्दा त्यसको माथिल्लो नेक्स्ट हायर लेभलमा चाहिँ अल्टर हुँदैन, हैन, चेन्ज हुँदैन। त्यसलाई चाहिँ हामीले के भन्यो, डाटा इन्डिपेन्डेन्स भन्यो, ठिक छ। डाटा इन्डिपेन्डेन्स क्यान बी एक्सप्लेन युजिङ द 3 स्किमा आर्किटेक्चर, हैन। 3 स्किमा आर्किटेक्चर भनेको त्यही फिजिकल लेभल, कन्सेप्चुअल लेभल र माथिको त्यो एक्सटर्नल लेभल, ठिक छ। ल अनि डाटा इन्डिपेन्डेन्स इज द टाइप अफ डाटा ट्रान्सपेरेन्सी द्याट म्याटर्स फर अ सेन्ट्रलाइज डाटाबेस म्यानेजमेन्ट सिस्टम। के हो त ट्रान्सपेरेन्सी भने? डाटा ट्रान्सपेरेन्सी भनेर हुन्छ नि। किसिमलाई माउस त खोकिला। ल, डाटा इन्डिपेन्डेन्स इज द टाइप अफ डाटा ट्रान्सपेरेन्सी द्याट म्याटर्स फर अ सेन्ट्रलाइज डाटाबेस म्यानेजमेन्ट सिस्टम। डाटा ट्रान्सपेरेन्सी भनेको चाहिँ के हो भने, हामीलाई चाहेको डाटा चाहिँ जहाँसुकै होस् हामीले पाउनु पर्यो क्या, ठिक छ नि। हामीले त्यही होइन र युजर लेभलबाट हामीले कुनै पनि के अरे फिजिकल लेभलमा हामीले मागिरहेछ भने हामीले त पाउँछ नि, जहाँबाट भयो भने हामीले पाउनु त पाउँछ हो नि। डाटा ट्रान्सपेरेन्सी भनेको चाहिँ कुनै पनि डाटाहरू हामीलाई यदि एक्सेस गर्नु पर्यो भने चाहिँ त्यो जहाँसुकै होस्, सेन्ट्रलाइज डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा हामीले पढिसक्यो होइन। सेन्ट्रलाइज भनेको के हो, एउटै ठाउँमा डाटाबेस हुन्छ, त्यसलाई चाहिँ एक्सेस गर्छ अरूले, होइन। डाटा ट्रान्सपेरेन्सी भनेको चाहिँ हामीले चाहेको डाटा चाहिँ हामीले एक्सेस गर्नु पर्यो, चाहे त्यो जहाँसुकै होस्, ठिक छ नि। अरू कुनै पनि त्यो जहाँ कुनै पनि ठाउँमा लोकेटेड होस्, अरू कुनै पनि ठाउँमा कुनै पनि एप्लिकेसनले गर्दाखेरि भएको होस् त्यो डाटा, ठिक छ। ट्रान्सपेरेन्सी भनेको त्यही हो। अब there are 2 types of data independence. There are 2 types of data independence. एउटा छ फिजिकल, हैन, अर्को छ लजिकल र फिजिकल, ठिक छ। ल, अब लजिकल डाटा इन्डिपेन्डेन्स भनेको चाहिँ के भयो? लजिकल भनेको यो ठ्याक्कै यहाँ माथिको
तिमीले आफै भन्न सक्छौ लजिकल लेभलमा भएको चेन्जले गर्दाखेरि युजर लेभलमा चेन्ज हुँदैन भने त्यसलाई के भनिन्छ लजिकल डाटा इन्डिपेन्डेन्स सिमिलरली सजिलो छ कि बुझ्नलाई फिजिकल लेभलमा भएको चेन्जले गर्दाखेरि त्यसको ठ्याक्कै माथिल्लो लेभल भनेको कन्सेप्चुअल त्यसमा चेन्ज हुँदैन भने त्यसलाई के भयो फिजिकल डाटा इन्डिपेन्डेन्स भन्न पाएँ क्या ठिक छ नि डिफिनेसन त सजिलो छ कुनै पनि चेन्ज मैले कन्सेप्चुअल स्किमामा गरेँ भने लजिकल स्किमामा गरेँ भने त्यसको चेन्ज चाहिँ माथिल्लो लेभल भनेको कुन हो एक्सटर्नल लेभलमा चेन्ज देखिँदैन होइन भने त्यसलाई के भन्न पायो लजिकल डाटा इन्डिपेन्डेन्स सिमिलरली फिजिकल स्किमामा भएको चेन्जले गर्दाखेरि माथिल्लो लेभल भनेको कन्सेप्चुअल स्किमा त्यसमा चेन्ज हुँदैन भने त्यसलाई के भन्न पायो हामीले फिजिकल डाटा इन्डिपेन्डेन्स भयो क्या यो चित्र सम्झ्यो भने तिमीले सब कुरा भन्न सक्छौ डाटा एब्स्ट्राक्सनको कुरा भयो थ्री टायरको कुरा भयो अनि 3 लेभल स्किमाको भयो अनि यो डाटा इन्डिपेन्डेन्सको सब चारवटा कुराहरू यसले डिफाइन गराएको छ त्यो यो सिंगल एउटा त्यो हुँदैन नि त यो फिजिकल लेभलमा र यो एक्सटर्नल लेभल त आपसमा कनेक्टै छैन नि हैन र जस्ट एक स्टेप माथिकोमा हजुर त्यही त आफूभन्दा नेक्स्ट हायर लेभल भनेको आफूभन्दा जस्ट माथिको फिजिकलले एक्सटर्नललाई एफेक्ट गर्दैन हैन आफूभन्दा जस्ट एकले स्टेप माथिकोले गर्दा कुनै पनि हामीले मोडिफाई गर्दाखेरि हाम्रो जस्ट त्यसको नेक्स्ट हायर लेभलमा चाहिँ एफेक्ट हुँदैन भनौँ न हैन यहाँ पढौँ न लजिकल डाटा इन्डिपेन्डेन्स रिफर्स characteristic of being able to change the conceptual schema हैन being able to change the conceptual schema without having the change in external schema हो त्यही भने मैले ल conceptual schema चाहिँ चेन्ज भयो तर विदाउट चेन्जिङ एक्सटर्नल schema भन्न चाहिँ लजिकल डाटा इन्डिपेन्डेन्स रिफर्स characteristic of being able to change आफू चाहिँ चेन्ज हुन सक्ने एबल भएको हैन conceptual schema चाहिँ चेन्ज हुन सक्ने without having to change the external schema हैन माथिल्लो लेभल भनेको त्यसको के हो एक्सटर्नल स्किमा हो त्यसलाई चाहिँ चेन्ज नगरिकन चाहिँ आफू चेन्ज हुन सक्ने त्यस्तो क्यारेक्टरिस्टिक के भयो लजिकल डाटा इन्डिपेन्डेन्स भयो है अब लजिकल डाटा इन्डिपेन्डेन्स इज युज टु सेपरेट द एक्सटर्नल लेभल फ्रम द कन्सेप्चुअल भ्यू हैन लजिकल डाटा इन्डिपेन्डेन्स इज युज टु सेपरेट द एक्सटर्नल लेभल फ्रम द कन्सेप्चुअल भ्यू भनेको मतलब दुईटा लेभलहरुलाई के रे डिफरेन्ट सेपरेट गर्न पनि यो युज भइरहेछ है if we do any changes in the conceptual view of the data then the user view of the data would not be affected यो अघिदेखि नै कुरा हो हामीले लजिकल लेभलमा अर कन्सेप्चुअल भ्यूमा कुनै पनि कुराहरू चेन्ज गर्छ भने त्यसको चेन्ज चाहिँ कहाँ देखिदैन युजर अर भ्यू लेभलमा देखिदैन भन्न छ एफेक्ट गर्दैन भन्न छ हैन लजिकल डाटा इन्डिपेन्डेन्स अकर्स एट द युजर इन्टरफेस लेभल युजर इन्टरफेस लेभलमा चाहिँ अकर हुन्छ भन्छ अब सर्टेन यसको एक्जाम्पलहरु हेरौँ ल यसको एक्जाम्पलहरु due to logical independence any of the below change will not affect the external layer ल हेर मैले कुनै पनि टेबलमा मैले लजिकल लेभल भन्ने बित्तिकै टेबल सम्झ है लजिकल लेभलमा चाहिँ मैले कुनै पनि कुराहरू नयाँ कुरा एड गरे कुनै डाटाहरू मोडिफाई गरे डिलिट गरे नयाँ एट्रिब्युट थपे हैन entity or relations is possible without a rewrite of existing application program यो भनेको के हो त we can add modify delete a new attribute entity or relationship is possible without a rewrite of existing application program भनेको हामीले एप्लिकेसन त्यसको सबै बनिसकेको छ हैन बनिसकेको छ हामीले त्यो एप्लिकेसनलाई चेन्ज नगरिकन चेन्ज गर्नै पर्दैन कि त्यो एप्लिकेसन प्रोग्राम भनेको चाहिँ माथिल्लो भ्यू लेभलमा हुन्छ हैन एप्लिकेसन हामीले देख्छ नि त हैन भ्यू लेभलमा हुन्छ त्यसलाई चाहिँ त्योलाई चेन्ज नगरिकन नै हामीले लजिकल लेभलमा चाहिँ कुनै पनि के रे डाटाहरू एड गर्न सक्छौं मोडिफाई गर्न सक्छौं अर डिलिट गर्न सक्छौं भन्छ के कुनै एउटा या के रे एन्टिटी रिलेसनशिप पनि हामीले थप्न सक्छौं भन्छ तर त्यसले गर्दा चाहिँ के हुनु भएन एक्जिस्टिङ एप्लिकेसनमा चाहिँ प्रोग्राममा चाहिँ के हुनु भएन चेन्ज हुनु भएन जस्तो हामीले अहिले एउटा क्वेशन सोधौँ न तिमीलाई लास्टमा हैन त्यसको लागि प्रिपेयर भएर बस ठीक छ नि बुझ्छ नि हैन कुनै पनि हामीले डाटाबेसको लजिकल टेबलमा हैन टेबलमा चाहिँ हामीले एड गर्दाखेरि मोडिफाई गर्दाखेरि त्यसको इफेक्ट चाहिँ एक्जिस्टिङ एप्लिकेसन प्रोग्राममा पर्दैन तिमीले फेरि भन्छौ सर यो अपडेटहरु आइरा हुन्छ के हो त त्यो त्यसमा ह जस्तो फेसबुकहरु नयाँ भइरा हुन्छ नि हैन र
एप्लिकेसन प्रोग्राम त हामीले त्यो देख्दाखेरि त कहिले कहिले कस्तो मोडिफाई भएको जस्तो देख्छै देख्दैन देख्छ जस्तो हामीले फेसबुक कहिले कहिले हुन्छ नि कस्तो नयाँ भयो जस्तो लाग्छ लाग्दैन लाग्छ त्यो त्यो चाहिँ फेरि केले गर्दा हो डाटा डिपेन्डेन्स डाटा इन्डिपेन्डेन्टले गर्दा हो रे ल डाटा हामीले लजिकलमा भएको चेन्जले गर्दाखेरि माथिल्लो चेन्ज हुँदैन भन्छ अनि त्यो फेरि कता चेन्ज भएर यही हो तिमीहरूलाई क्वेसन हजुर भ्यूमा चेन्ज गर्दाखेरि भ्यूमा तिमीहरूलाई क्वेसन हो कि अर्को अब भोलि छ कि मेरो क्लास भोलि छ होइन तिमीहरूले चाहिँ यो क्वेसन हो कि तिमीलाई हामीले चाहिँ लजिकल लेभलमा चेन्ज गर्दाखेरि माथिल्लो एप्लिकेसन हजुर हजुरको छ त भोलि क्लास त्यही त भोलि सोध्छु म तिमीहरूलाई यही यसैमा हुने हो यही जुमकै आइडीमा हुने हो कि नयाँ सधैँ यसमै हो ए ल ठिकै छ म थाहा थिएन कि अनि आजबाट थाहा पाएन तिमीहरूलाई क्वेसन के भयो भने तिमीहरूले आज खोज होइन हामीले चाहिँ के भन्छ भने लजिकलमा चाहिँ चेन्ज गर्दाखेरि माथिल्लो एप्लिकेसन प्रोग्राममा चाहिँ एक्जिस्टिङ एप्लिकेसन प्रोग्राम चाहिँ चेन्ज हुँदैन भन्छौँ तर हामीले कहिले कहिले त्यो अपडेटहरू देखिरहेको हुन्छ जस्तै पब्जी खेल्दैछ होला तिमीहरूले पब्जीमा अपडेटहरू आइरहेको हुन्छ फेसबुककै त्यो भ्युजहरू अर्कै आइरहेको हुन्छ त्यो के कारणले गर्दाखेरि हुन्छ ल है त यसो तिमीहरूलाई टास्क भयो एउटा यसो सर्च गर न अलिकति काम लाग्छ ठिक छ भनेको मतलब अब कुनै पनि दुईटा कुरालाई मर्जिङ भनेको थाहा छ नि होइन आपसमा यो बर्ने मर्जिङ टु रेकर्ड्स इन्टु वान गर्दाखेरि नि माथिल्लो एक्सटर्नल लेभलमा चाहिँ चेन्ज हुँदैन ठिक छ अनि ब्रेकिङ एन्ड एक्जिस्टिङ रेकर्ड्स इन्टु 2 or more रेकर्ड्स सपोज मैले के अरे एड्रेस भन्ने एउटा रेकर्ड छ भने त्यसलाई मर्ज गरेँ के अरे एड्रेसलाई मैले ब्रेक गरेँ सुरुमा एड्रेस पनि दुईटा हुन्छ नि जस्तो के अरे जिप होला जिप एड्रेस होला त्यसको हाउस नम्बर होला होइन त्यसरी डिभाइड गर्न त मिल्छ त्यो गर्दाखेरि पनि माथिल्लो त्यो एप्लिकेसन केही पनि के अरे एफेक्ट गर्दैन सपोज फेरि मैले त्यही जिप नम्बर र त्यो हाउस नम्बरलाई चाहिँ मैले मर्ज गरेँ अरे भनेको मतलब त्यसलाई मर्ज गरेर मैले एड्रेस बनाएँ भने त्यसले पनि माथिल्लो लेभलमा चाहिँ एफेक्ट गर्दैन भन्छ ठिक छ अब अर्को छ हजुर के सोध्या हो ल त्यसो भए फिजिकल डाटा इन्डिपेन्डेन्सको मलाई के अरे यो भन ल डिफिनेसन भन ल यो चित्र हेरेर ल एनीवन जसले भनेको नि फिजिकल डाटा इन्डिपेन्डेन्सको डिफिनेसन सजिलो छ नि होइन खै भनेको खै कहाँ गयो यिनीहरू फिजिकल डाटा इन्डिपेन्डेन्स के अरे त्यो फिजिकल स्किमलाई मोडिफाई गर्छ हैन भन त अनि यो पिक्चर हेरेर भन न फिजिकल इन्डिपेन्डेन्स के अरे त्यो मोडिफाई हुन्छ नि अनि त्यसमा के अरे त्यो अर्को माथिको कन्सेप्चुअलमा त्यो चेन्जेसहरू हुँदैन हो ल डिफिनेसन त्यही छ फिजिकल डाटा इन्डिपेन्डेन्स क्यान बी डिफाइन्ड एज द क्यापेसिटी टु चेन्ज द इन्टरनल स्किमालाई चेन्ज हुन सक्ने क्यापेबल भएको बट विदाउट ह्याभिङ टु चेन्ज द कन्सेप्चुअल स्किमा हैन आफू चेन्ज हुन सक्ने तर यो आफूभन्दा माथिको नेक्स्ट लेभल चाहिँ हायर लेभल चाहिँ के हुनुपर्ने चेन्ज नहुने के ठिक छ इफ वी डु एनी चेन्जेस इन द स्टोरेज साइज हैन स्टोरेज साइज अफ द डाटाबेस सिस्टम सर्भर देन द कन्सेप्चुअल स्ट्रक्चर अफ द डाटाबेस विल नट बी एफेक्टेड सपोज तिमीसँग फिजिकल स्टोरेज हैन एउटा एकदम जनरल एक्जाम्पल दिन्छु तिमीलाई सपोज तिमीसँग दुईटा पेन ड्राइभ छ अरे हैन त्यो दुईटा पेन ड्राइभ मलाई एउटा फिल्म छ अरे ल भर्खर आएको एउटा फिल्म हैन कुनै एउटा फिल्म टाइटानिक भन्ने फिल्म छ अरे तिमीहरूले के अरे त्यो टाइटानिकलाई चाहिँ तिमीहरूले पेन ड्राइभ 1 मा हाल पेन ड्राइभ 2 मा हाल अर स्टोरेज 1 मा हाल स्टोरेज 2 मा हाल के इफेक्ट गर्छ त्यो टाइटानिकलाई गर्छ गर्दैन नि हैन बुझिरहेछ नि सपोज तिमीहरूसँग त्यो के अरे टाइटानिक भन्ने फिल्म चाहिँ तिमीहरूको के अरे लजिकल लेभलको डाटा हो अरे हैन त्यो डाटा हो अरे तिमीलाई त्यसलाई
एउटा पेन ड्राइभ 1 र पेन ड्राइभ 2 भनेर सेभ छ अरे हैन। पेन ड्राइभ 1 मा हाल्न मन लागे, पहिला चाहिँ पेन ड्राइभ 1 मा थियो, त्यो चाहिँ मलाई हाल्न मन नलाएर पेन ड्राइभ 2 मा मैले हालेँ भने के इफेक्ट त हुँदैन नि त त्यो डाटामा हैन। ठीक छ नि? हुँदैन। हामीले फिजिकल स्टोरेज चेन्ज गर्यो हैन, तर त्यो एक्चुअली त्यो डाटामा चाहिँ हाम्रो केही पनि चेन्ज भएन नि त। त्यही भन्दैछ इफ यु डु एनी चेन्ज इन द स्टोरेज साइज अर त्यसको साइज बढाऊ, 8 GB को मा हाले थियो भने 64 GB को मा हाल्न न, के भएर के चेन्ज हुँदैन नि त हैन। इफ यु डु एनी चेन्जेस इन द स्टोरेज साइज अफ द डाटाबेस or system server, then the conceptual structure of the database will not be affected. भनेको मतलब माथिल्लो लेभलमा चाहिँ कुनै पनि इफेक्ट भएन। ठीक छ? अघि जस्तो यो जस्तो लजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ के गर्थ्यो भने एक्सटर्नल स्किमा र कन्सेप्चुअल स्किमा चाहिँ सेपरेट गर्ने काम गर्थ्यो भने अब फिजिकल डाटा इन्डिपेन्डेन्सले के भन्छ, कन्सेप्चुअल र फिजिकल स्किमालाई चाहिँ सेपरेट गर्ने त्यही भनेछ। फिजिकल डाटा इन्डिपेन्डेन्स इज युज टु सेपरेट कन्सेप्चुअल लेभल फ्रम द इन्टरनल लेभल भन्छ। ठीक छ? फिजिकल डाटा इन्डिपेन्डेन्स अकर्स एट द लजिकल इन्टरफेस लेभल है। अब यसको एक्जाम्पलहरू के हुन सक्छ? अघि आइहाल्यो एउटा हैन। ल यसको एक्जाम्पलहरू चाहिँ यो छ। यो कुराहरूले गर्दा जस्तो मैले अघि भने नि, युजिङ अ न्यू स्टोरेज डिभाइस लाइक हार्ड ड्राइभ अर म्याग्नेटिक टेप हैन। हामीले कुनै जहाँ स्टोर गराएको छ त्यसको ठाउँमा अर्को नयाँ यो स्टोरेज डिभाइस युज गरे भने पनि माथिल्लो लेभलमा चेन्ज हुँदैन हैन। कम्प्रेसन त हामीले पढेको छ नि। जस्तो हामीले जिमेलमा पठाउँदाखेरि 10-12 इमेजहरू एकैचोटि पठाउनु पर्यो भने कम्प्रेसन गरेर पठाउँछ नि हैन। हो नि? हो, त्यसको चेन्ज हुँदैन नि त त्यो डाटामा त हैन। यहाँ छ चेन्जेस टु कम्प्रेसन टेक्निक अर ह्यासिङ अल्गोरिदम भन्छ। ह्यासिङ अल्गोरिदम त तिमीहरूले पढ्यो होला नि त के अरे डिएसएमा ह्यास टेबल पढ्यो नि हैन। पढ्यो। ह्यासिङ अल्गोरिदम पढ्यो हैन। ल त्यसै गरी यो नयाँ स्टोरेज डिभाइस युज गर्दाखेरि पनि माथिल्लो लेभलमा एफेक्ट गरेन, कम्प्रेसन गर्दाखेरि माथिल्लो लेभल परेन हैन। चेन्जिङ द एक्सेस मेथड भयो, स्विचिङ टु द डिफ्रेन्ट डाटा स्ट्रक्चर भयो हैन। एउटा डाटा स्ट्रक्चरमा हामीले काम गरेको थियो भने अर्को डाटा स्ट्रक्चरमा काम, डाटा त लस हुँदैन नि त, खालि स्ट्रक्चर पो चेन्ज हुन्छ त्यसको हैन। डाटा त लस हुँदैन नि एक्चुअलमा हैन। अनि मोडिफाइङ द फाइल अर्गनाइजेसन टेक्निक इन द डाटाबेस हैन। चेन्ज अफ लोकेसन अफ डाटाबेस फ्रम सी ड्राइभ टु डी ड्राइभ, यो पनि हो। सी ड्राइभमा राख्दा चाहिँ एउटा के अरे आफ्नो फोटो हाल्ने सी ड्राइभबाट कपी गरेर डी ड्राइभमा हाल्दा आफ्नो साथीको फोटो बन्छ र भन्दैन नि त हैन। ठिक छ? त्यही भएर यो यिनीहरू कारणले गर्दाखेरि चाहिँ माथिल्लो हाम्रो लेभलमा चाहिँ एफेक्ट हुँदैन भन्छ क्या। ओभरअल डाटा इन्डिपेन्डेन्स भनेको चाहिँ इफ वी डु मोडिफाई इन सम सर्टेन लेभल देन द नेक्स्ट हायर लेभल इज नट एफेक्टेड। यो चाहिँ एक्चुअली कन्सेप्ट अफ डाटा इन्डिपेन्डेन्स हो। त्यही भएर 3टा लेभल सेपरेट लेभल छ, 2टा डाटा इन्डिपेन्डेन्स छ, लजिकल र फिजिकल। लजिकलले चाहिँ माथिको 2टा एक्सटर्नल र कन्सेप्चुअललाई सेपरेट गर्ने काम गर्छ। कन्सेप्चुअलमा भएको मोडिफिकेसनले गर्दाखेरि चाहिँ एक्सटर्नलमा भएको मोडिफिकेसन हुन दिँदैन। त्यो काम कसले गर्छ? लजिकल डाटा इन्डिपेन्डेन्सले गर्छ। सिमिलरली फिजिकल र कन्सेप्चुअललाई चाहिँ कसले सेपरेट गरिरहेको हुन्छ? फिजिकल डाटा इन्डिपेन्डेन्स सेपरेट गरिरहेको हुन्छ। फिजिकलमा भएको कामलाई अर फिजिकलमा भएको मोडिफिकेसनलाई चाहिँ माथिल्लो लेभल नेक्स्ट हायर लेभलमा चाहिँ मोडिफिकेसन हुन नदिन कसले के अरे गरिरहेको हुन्छ? फिजिकल डाटा इन्डिपेन्डेन्सले काम गरिरहेको हुन्छ। ठिक छ? एक्जाम्पलहरू चाहिँ सम्झ तिमीहरूले हैन। एक्जाम्पल सम्झ्यो भने चाहिँ ल सर भोलि हजुरको 8 बजेदेखि हैन? 8 बजेदेखि भोलि मेरो। आज चाहिँ यति नै गरौँ हैन। यो डाटाबेस स्ट्रक्चर चाहिँ तिमीहरूले आफै गर्ने हो। मैले यहाँ चाहिँ लेख्दै छु। भोलि चाहिँ हामीले यो ल्याङ्ग्वेज पढ्छौँ हैन। यो ल्याङ्ग्वेज सहिलो छ एकदम। त्यसपछि चाहिँ हाम्रो सकिन्छ। ल यसो सर र रिभाइज गरौँ न एकताल। ल हामीले पढ्यो भने 2टा कुरा मात्र पढ्यो आज हामीले, इन्स्टान्सेस र के अरे डाटा इन्डिपेन्डेन्स। ल तिमीहरूले भन्ने मलाई के बुझ्यो त? इन्स्टान्स भनेको जसले भन्यो भने के बुझ्यो? इन्स्टान्स कोही छ? ल इन्स्टेन्स भन्ने चाहिँ भन। एनी मोमेन्ट अफ टाइम चेन्ज हुन सक्छ आन्सर। जस्तो मैले अब म एउटा सोधेँ त बुद्धलाई सोधेँ, मैले अहिले चाहिँ 5वटा रेकर्ड एड गरेँ भने मेरो अहिलेको लागि इन्स्टान्स कति हुन्छ? 5 भयो। अब नेक्स्टमा फेरि मैले 5 एड गरेँ भने अब कति हुन्छ मेरो इन्स्टान्स अफ टाइम रेकर्ड? 10 हुन्छ। 10 भयो। ठिक छ है, यो बुझ्नु पर्यो। भनेको मतलब त्यो टेबललाई सम्झ्यो न, मैले अघि बनाएको थिएँ टेबललाई होइन, यसलाई सम्झ्यो भने यो ओभरअल चाहिँ हाम्रो मेटिसकेको छ। ठिकै छ। के अरे ओभरअल चाहिँ टेबल चाहिँ हाम्रो स्किममा भयो भने त्यसमा सर्टेन भ्यालुजहरू एड गर्दै जाँदाको इन्स्टान्स, त्यहाँ रेकर्डहरूलाई चाहिँ इन्स्टान्स भन्नु। ठिक छ?
इन्स्टान्स ठिक छ सर। रेकर्ड चाहिँ के कुराले गर्दा चेन्ज हुन्छ? केले गर्दाखेरि रेकर्ड चेन्ज हुन्छ? इन्सर्सनले गर्दाखेरि, डिलिसनले गर्दाखेरि अरू अपडेटले गर्दा हो। कुनै पनि कन्टेन्ट डाटाबेसको कन्टेन्टहरू डे बाई डे चेन्ज हुन्छ र इन्स्ट्यान्टमा टाइममा चेन्ज हुँदैन। त्यही कन्टेन्टलाई नै एक्चुअली इन्स्ट्यान्स भन्ने हो क्या होइन। त्यही भएर हामीले के भन्न सकिन्छ भने कुनै पनि पर्टिकुलर टाइममा भएको रेकर्डलाई चाहिँ हामीले इन्स्ट्यान्स भन्नु भयो। ठिक छ। जुन चाहिँ इन्सर्सनले डिलिसन र अपडेटले गर्दाखेरि रेकर्डहरू चेन्ज भयो, भ्यारी भइरहेको हुन्छ। त्यो भ्यारी रेकर्डलाई चाहिँ एट अ पार्टिकुलर मोमेन्टमा चाहिँ हामीले इन्स्ट्यान्सको नाम दिएको मात्र हो। ठिक छ। अब नेक्स्टमा थियो चाहिँ डाटा इन्डिपेन्डेन्स थियो है। डाटा इन्डिपेन्डेन्स भनेको के त? डाटा इन्डिपेन्डेन्स भनेको के होला भन कोही? It refers characteristic of being able to modify schema at one level of database system. It is the characteristic of के रे? It is the characteristic of भन न। Able to Ability modify schema at one level. It is the ability or it is the characteristic of changing, being changing हैन, being मोडिफाई गरेर एउटा लेभलमा गएर डाटाबेसको एउटा लेभलमा गएर चाहिँ चेन्ज हुन्छ, त्यो अर्को लेभल हायर लेभलको चाहिँ चेन्ज हुँदैन। तिमीले यो पिक्चर चाहिँ एकदम याद गर्नु पर्यो क्या। यो तिमीहरूको यो पिक्चर छ नि, यो पिक्चर तिमीले मैले भने नि डाटा एब्स्ट्राक्सनको पनि यही पिक्चर छ। अनि 3 टायर आर्किटेक्चर भने पनि यही कुरा भन्न सकिन्छ। र हाम्रो के अरे स्किममा 3 लेभल स्किममा पढ्ने भन्न सक्छ। तिमीलाई मैले अस्ति नै ठ्याक्कै लेख्दैछु क्या। चित्र चाहिँ सबैमा सेम हुन्छ तर हामीले भन्ने कुरा चाहिँ फरक। जस्तो डाटा एब्स्ट्राक्सन आयो भने डाटा एब्स्ट्राक्सनको कुराहरू ल्याउनु पर्यो, स्किमाको कुराहरू आयो भने स्किमा भन्नु पर्यो। अब यही कुरा इन्डिपेन्डेन्समा आयो भने चित्र त सबैमा एउटै नै हुन्छ, खालि त्यसमा भन्ने कुराहरू मात्र फरक हो क्या। अब डाटा इन्डिपेन्डेन्स भनेको सिम्पली चाहिँ हामीले के बुझ्नु पर्यो भने एउटा कुनै लेभलमा चेन्ज भएको छ भने त्यसमा भएको चेन्जले चाहिँ माथिल्लो आफूभन्दा नेक्स्ट लेभलकोमा चाहिँ चेन्ज हुनु भएन। त्यति हो नि डाटा इन्डिपेन्डेन्स। चेन्ज भयो भने त हामीले यहाँ मोडिफाई गर्दा यहाँ मोडिफाई भयो भने त हाम्रो अलिकति प्रब्लम आउँछ, पर्फर्मेन्समा फरक पर्यो होइन। त्यही भएर डाटा इन्डिपेन्डेन्स भन्नु चाहिँ त्यो भयो। हामीसँग 2टा टाइपको डाटा इन्डिपेन्डेन्स छ, फिजिकल र लजिकल। फिजिकलले चाहिँ हामीले फिजिकल स्किमा र कन्सेप्चुअल स्किमालाई चाहिँ सेपरेट गर्ने काम गरेको हुन्छ, जसले गर्दाखेरि फिजिकल स्किमामा चेन्ज भयो भने कन्सेप्चुअल स्किमा चाहिँ चेन्ज मोडिफिकेसन हुन दिँदैन। सिमिलरली लजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ एक्सटर्नल र कन्सेप्चुअल स्किमालाई सेपरेट गरेको हुन्छ, जसले गर्दा कन्सेप्चुअल स्किममा भएको मोडिफिकेसनलाई एक्सटर्नल स्किममा भएको मा चाहिँ मोडिफिकेसन हुन दिँदैन। ठिक छ है। अब जस्ट एक्जाम्पल भन त ल मलाई फिजिकल डाटा इन्डिपेन्डेन्स एक्जाम्पल के थियो? कम्प्रेसन थियो अघि होइन, डिफरेन्ट स्टोरेज डिभाइस थियो, सी ड्राइभ टु डी ड्राइभ थियो होइन, डिफरेन्ट एक्सेस मेथड थियो, डिफरेन्ट डाटा स्ट्रक्चरहरू थियो। अब सिमिलरली लजिकल डाटा इन्डिपेन्डेन्सको एक्जाम्पलहरू के थियो? एड अर मोडिफाई होइन, एड मोडिफाई न्यू रेकर्डहरू थियो, यहीँ थियो नि होइन ट्याक्क लगाएर। ल एड मोडिफाई मर्जिङ, 2टा रेकर्डहरू मर्जिङ गर्यो, 2टा रेकर्डलाई चाहिँ ब्रेक गर्यो है। यो एक्जाम्पलहरू सम्झ्यो भने चाहिँ लास्टमा तिमीले लेख्ने भन्ने यति हो, वाट इज डाटा इन्डिपेन्डेन्स, वाइ इट इज इम्पोर्टेन्ट भन्यो भने। अब फेरि यो किन इम्पोर्टेन्ट छ यो तिमीहरूको म के अरे उयसमा हाल्छु एसाइनमेन्टमा। त्यही भएर डाटा इन्डिपेन्डेन्स यो पिक्चर चाहिँ तिमीलाई एकदम याद हुनु पर्यो। यो पिक्चर याद भएपछि तिमीलाई धेरै कुरा ल्याउनु सक्छ। ठिक छ। ल यसको रेकर्ड चाहिँ कहाँ बस्छ? हजुर